नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भएको नक्सा सम्बन्धी विधेयक राष्ट्रिय सभामा। भूमि फिर्ता ल्याउन कूटनीतिक चातुर्यता देखाउन विज्ञहरूको सुझाव। कोरोनाका कारण मृत्यु हुनेको संख्या 19 पुग्यो। थप 425 जनामा संक्रमण, 974 जना उपचारपछि निको। अब निजी अस्पतालले पनि कोरोना परीक्षण गर्न पाउने। फागुन मसान्तभित्र सम्पन्न गर्नुपर्ने नेपाली कांग्रेसको महाधिवेशन अन्यलमा। लकडाउनका कारण सबै प्रक्रिया ठप्प। नेविसंघको अधिवेशन पनि अनिश्चित। भोलिदेखि रेडियो, टेलिभिजन र अनलाइन मार्फत विद्यालय तहमा पढाउन सुरु गरिने। बन्दाबन्दीले शिक्षा क्षेत्रमा परेको प्रभाव न्यूनीकरण गर्न सरकारलाई चौतर्फी दबाव। कोरोनाको महामारी र विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीका कारण नेपालमा स्वदेशी तथा विदेशी लगानीमा गिरावट। विकास र समृद्धिमा गम्भीर धक्का लाग्ने निश्चय। केही चलचित्रमा उत्कृष्ट भूमिका निर्वाह गरेका बलिउड अभिनेता सुशान्त राजपूतद्वारा आत्महत्या गरेको पुष्टि। झुन्डिएको अवस्थामा आफ्नै कोठामा मृत फेला। र अखिल नेपाल फुटबल संघको बैठक भोलि बस्ने। 3वटा एजेन्डामा छलफल गर्ने तयारी। केन्द्र र जिल्लामा देखिएको विवाद समाधान प्राथमिकतामा। अब समाचार विस्तारमा। सरकारले नेपालको अतिक्रमित भूमि फिर्ता ल्याउनका लागि संवैधानिक प्रक्रिया पूरा गर्न लागेको छ। प्रतिनिधि सभाबाट नक्सा सम्बन्धी विधेयक पास भएर राष्ट्रिय सभामा पुगेको छ। तर वास्तवमै गुमेको भूमि फिर्ता चाहिँ कसरी हुन्छ त? अब यो प्रश्न उब्जिएको छ। नेपालको अतिक्रमित भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशन गर्ने निर्णय गरेपछि अब यसको प्रक्रियाका बारेमा चर्चा सुरु भएको छ। विशेष गरी नक्सा पारित र सार्वजनिक हुँदैमा भारतले अतिक्रमण गरेको जमिन नेपालले प्रयोग गर्न पाउँछ कि पाउँदैन भन्ने प्रश्न धेरैमा उब्जिएको छ। शनिबार संविधानको अनुसूची 3 संशोधन गर्न ल्याइएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले पारित भएको थियो। शनिबार नै नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न नेपालले गरेको संविधान संशोधनमा भारतले असन्तुष्टि जनाएको थियो। भारतीय विदेश मन्त्रालयले लिम्पियाधुरा, महाकाली र लिपुलेख क्षेत्र आफ्नो भएको नेपालको दाबी ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको दाबी गरेको थियो। यसरी नेपालले चालेको कदममा भारतले असन्तुष्टि जनाएकाले पनि भूमि नै फिर्ता गर्नका लागि अब प्रभावकारी कूटनीतिक पहलको खाँचो देखिएको छ। कूटनीतिक पाटोमा निकै संवेदनशील भएर नेपाल सरकारले भूमि फिर्ता ल्याउने प्रक्रिया थाल्नुपर्ने परराष्ट्रविदहरू बताउँछन्। कूटनीतिक पहल नै गर्नुपर्छ, त्योभन्दा अर्को उपाय छैन। वार्ता सफल हुनको लागि वार्ताको वातावरण पनि चाहिन्छ। त्यसकारण चाहिँ बडा संयमित भएर सौहार्दपूर्ण वातावरणमा तर दृढताका साथ आफ्नो अडान चाहिँ अगाडि सार्दै वार्ताको टेबलमा प्रस्तुत हुनुपर्छ। बढी चाहिँ सार्वजनिक रूपमा वक्तव्यबाजी गरेर कूटनीति चल्दैन। त्यसकारण चाहिँ त्यतातिर हामी अलि चनाखो हुनुपर्छ। नेपाल भारत बीच 200 वर्ष पहिला भएको सुगौली सन्धि लगायतका तथ्य तथा प्रमाणका आधारमा नेपालले आफ्नो वास्तविक नक्सा सार्वजनिक गरेको हो। तर नक्सा सार्वजनिक गर्नु नै सबथोक नभएको अधिकांशको टिप्पणी छ। किनकि भारतले नेपालको भूमिमा सडक समेत निर्माण गरिसकेको छ। त्यसैगरी लिम्पियाधुरा क्षेत्र भारतको नक्सामा यथावत नै छ। एउटै क्षेत्र भारत र नेपाल दुवैको नक्सामा हुनुले कति अर्थ राख्छ भन्ने प्रश्न पनि उब्जिएको छ। तसर्थ अब नेपालले आफ्नो भूमि नक्सामा मात्र नभई व्यावहारिक रूपमै फिर्ता गर्नका लागि पहल गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तसर्थ कूटनीतिक कुशलता र क्षमतामा सरकार अब्बल भएर। कोभिड-19 का कारण पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। त्यसैगरी 425 जना नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म 974 जना उपचारपछि निको भएका छन्। 24 घण्टामा थप 425 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 5760 पुगेको छ। थपिएका मध्ये 375 जना पुरुष र 50 जना महिला हुन्। दोस्रो पटक एकै दिन 400 भन्दा धेरै संक्रमित फेला परेका हुन्। कुल संक्रमित मध्ये 4767 जना संक्रमितको आइसोलेसनमा उपचार भइरहेको छ।
त्यसैगरी अहिलेसम्म 974 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 6 जना महिला र 55 जना पुरुष गरी 61 जना डिस्चार्ज भएका हुन्। कुल डिस्चार्ज भएका मध्ये 877 जना पुरुष र 97 जना महिला रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 1 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 स्थित उपल्लो तमघासमा आइसोलेसनमा उपचाररत घुरकोट गाउँपालिका वडा नम्बर 4 जैसीथोक निवासी 36 वर्षीय पुरुषको मृत्यु भएको हो। जिल्ला गुल्मी धुरकोट गाउँपालिका वार्ड नम्बर 4 जैसीथोकका वर्ष 36 का पुरुषको मृत्यु भएको छ। उहाँको मिति 2077 जेठ 12 गते प्रदेश प्रयोगशाला रूपन्देहीमा कोरोना पुष्टि भएको। उहाँ रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 स्थित उपल्लो तमघासमा आइसोलेसनमा रहनुभएको। निजको उपचारको क्रममा मिति 2077 जेठ 31 गते राति आइसोलेसनमै मृत्यु भएको थियो। निज क्यान्सर रोगबाट पनि पीडित हुनुहुन्थ्यो। उहाँको ट्राभल हिस्ट्री भारतबाट आएको पाइएको छ। अहिलेसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 19 पुगेको छ भने 73 जिल्लामा कोरोना संक्रमण देखिएको छ। नेपालमा अहिलेसम्म कुल 3,15,340 वटा कोरोना परीक्षण गरिएको छ। 1,33,377 वटा पीसीआर परीक्षण र 2,10,721 आरडीटी टेस्ट सम्पन्न भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 6,089 वटा पीसीआर परीक्षण भएको छ भने आरडीटी विधिबाट 20,520 वटा परीक्षण भएको छ। दुवै विधि गरेर पछिल्लो 24 घण्टामा 26,609 वटा परीक्षण भएको छ। यो संख्या अघिल्ला दिनको तुलनामा धेरै हो र आरडीटी विधिबाट एकै दिन 20,000 भन्दा धेरै परीक्षण गरिएको पहिलो पटक हो। आरडीटी विधि विश्वसनीय नभएको भन्दै परीक्षण रोकेर पीसीआर विधिलाई बढाउन चौतर्फी माग भए पनि पछिल्लो 24 घण्टामा आरडीटी परीक्षणको संख्या उच्च देखिएको छ। तर अब सरकारले निजी प्रयोगशालाहरूलाई पनि कोरोना संक्रमण परीक्षण गर्न दिने भएको छ। यसरी जाँच गर्दा लाग्ने खर्च भने सरकारले बेहोर्ने प्रवक्ता गौतमले बताउनुभयो। अब आइन्दा आवश्यक प्रक्रिया पूरा गरी प्राइभेट ल्याबहरूलाई पनि जाँच्न दिने व्यवस्था गरिएको छ। यसको लागि लाग्ने खर्च नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यवस्था गरेको छ। सरकारले कोरोना परीक्षणका लागि देशका 20 भन्दा बढी ठाउँमा प्रयोगशालाको व्यवस्था गरेको छ। तर सरकारी मापदण्ड अनुसार नै कोरोना परीक्षण गर्नुपर्ने नागरिक धेरै भएपछि ती प्रयोगशालाको क्षमता भन्दा बढी नमुना सङ्कलन भएका छन्। नमुना धेरै सङ्कलन हुँदा परीक्षणको नतिजा आउन 1 हप्ता भन्दा बढी समय लाग्न थालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई यही वर्षभित्र महाधिवेशन गर्नुपर्ने बाध्यता छ। प्राथमिक संगठनको महाधिवेशन गर्न नसकेको कांग्रेसलाई पार्टीभित्रको महाधिवेशन गर्न कोरोना महामारीका कारण झनै समस्या भएको छ। नेपाल विद्यार्थी संघको महाधिवेशन पनि तोकिएको समयमा नहुने सम्भावना बढेर गएको छ। नेपाली कांग्रेसले 14औं महाधिवेशन यसै वर्षको फागुन 7, 8, 9 र 10 गते गर्ने निर्णय गरेको थियो। अघिल्लो वर्ष नै गरिएको यो निर्णय अहिले धरापमा पर्ने हो कि भन्ने आशंका उब्जिएको छ। केन्द्रीय महाधिवेशन अघि गर्नुपर्ने धेरै प्रक्रिया हुन्छन् जसको सुरुवात समेत हुन सकेको छैन। क्रियाशील सदस्यता फागुन र चैतभित्र वितरण गर्ने, 2076 माघ मसान्तभित्र पार्टीको अन्तरिम संरचना समायोजन गरिसक्ने र 2076 फागुनदेखि 2076 चैत मसान्तसम्म क्रियाशील सदस्यता वितरण र जिल्ला कार्य समितिले क्रियाशील सदस्यता नवीकरण गर्ने भनिएको थियो। तर यी काम हुन सकेको छैन। कोरोना महामारीको त्रासका बीच सबै खाले कार्यक्रम गर्न नमिल्ने भएपछि कांग्रेस अप्ठ्यारोमा परेको हो। त्यसैले अब कोरोना कहरकै समयमा भए पनि भौतिक दूरी कायम गरेर प्रविधिको प्रयोग गरेर छलफल गरी पुरानो तालिका अनुसार नभए पनि 2077 सालमा नै महाधिवेशन सम्पन्न गर्नुपर्ने नेताहरू बताउँछन्। पूर्व घोषित तालिका अनुसार चाहिँ क्रियाशील वितरणको काम चाहिँ सम्पन्न भइसक्नु पर्ने थियो। तर अब अहिले त त्यो काम सुरु पनि भएको छैन। त्यसैले अब पुरानो कार्यतालिका अनुसार चाहिँ अगाडि बढ्ने छैन। अब कांग्रेसले नयाँ कार्यतालिका प्रकाशित गरेर 77 सालभित्र नै महाधिवेशन सम्पन्न गर्ने गरी अगाडि बढ्नुपर्ने स्थिति छ। अब चाहिँ कसरी अब यो भौतिक दूरी कायम गरेर अथवा प्रविधिको प्रयोग गरेर
हामीले अधिवेशनको तयारीलाई अगाडि लिएर जान सक्छौँ। 2077 वैशाख मसान्तभित्र नवीकरण गरेको क्रियाशील सदस्यताको सूची प्रकाशन र केन्द्रमा पठाउने, 2077 ज्येष्ठ 15 गतेभित्र छानबिन समितिमा उजुरी र नवीकरण उप क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिमा उजुरी दिने लगायत 2077 श्रावण 15 गतेभित्र उजुरी पुनरावेदन उप क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिले निर्णय गरिसक्नुपर्ने अवधि तोकिएको थियो। 2077 श्रावण 25 गतेभित्र नयाँ क्रियाशील सदस्यता र क्रियाशील सदस्यता नवीकरणको नामावलीको अन्तिम सूची तयार गरी छानबिन समितिले केन्द्रीय सभापतिलाई बुझाइसक्नुपर्ने थियो। गाउँ नगर वडाको अधिवेशन 2077 कार्तिक 16 गतेदेखि सुरु भएर विभिन्न तह पार गर्दै फागुन 7 गतेदेखि केन्द्रीय महाधिवेशन गर्ने तालिका छ। माओ पार्टीको जस्तो अवस्था छ नेपाल विद्यार्थी संघको पनि। निर्धारित कार्य समितिले नेभी संघको अधिवेशन गराउन नसकेपछि पार्टीले राजीव ढुङ्गानाको नेतृत्वमा तदर्थ समिति बनाएर 6 महिनाभित्र अधिवेशन गराउने जिम्मा दिएको थियो। साउनभित्र महाधिवेशन गराउनु पर्ने भए पनि कोरोना महामारीका कारण असम्भव जस्तै देखिएको छ। क्याम्पस अधिवेशन समेत गर्न नसकेको बेला जिल्ला प्रतिनिधि खटाएर काम गर्ने स्थिति नभएको नेभी संघका अध्यक्ष राजीव ढुङ्गानाले बताए। महाधिवेशन त यो सबै यो कोरोनाको कारणले भएको लकडाउन कारणले गर्दा महाधिवेशन छुट्ने गतिविधि खास केही अगाडि बढेकै छैन। जिल्ला अधिवेशन क्याम्पस अधिवेशन गर्ने स्थिति छैन। त्यसको लागि सबै कुरो स्टेज छ। यो खुकुलो नभइकन त्यो काम अगाडि बढ्दै अनि हाम्रो प्लानिङ भन्दा पनि अब यो कोरोनाको संक्रमणको गति के हुन्छ त्यसमा निर्भर हुन्छ। आन्तरिक किचलो र विवादका कारण विगतमा पनि नेपाली कांग्रेसले समयमा नै अधिवेशन गराउन नसकेको उदाहरण धेरै छन्। तर यसपटक त कोरोनाका कारण परेको अप्ठ्यारोले विवाद र किचलो नहुँदा पनि माओपार्टी कांग्रेस र त्यसको भातृ संगठन नेभी संघको अधिवेशन पूर्वनिर्धारित समयमा नहुने अवस्था सृजना भएको छ। प्राइम टाइम टेलिभिजनका लागि रितासमा मुखिया, काठमाडौँ। सरकारले कोरोना भाइरसको संक्रमण रोक्न जेठ 32 गतेसम्म लागू गरेको 8औं चरणको बन्दाबन्दीको आज अन्तिम दिन। सरकारले पछिल्लो दिनको लकडाउन खुकुलो बनाएको छ, तर नयाँ मोडालिटीमा समितिका कतिपय नियम भने कार्यान्वयनमा चुनौती देखिएको छ। समयदेखि कायम रहेको बन्दाबन्दीका कारण आर्थिक क्रियाकलापसँगै सर्वसाधारणको जनजीवनमा नै असर परेकाले त्यसलाई सामान्य बनाउन सरकारले बन्दाबन्दीलाई केही खुकुलो बनाएको थियो। विगतदेखि नै सञ्चालन गरिएको अत्यावश्यक सेवालाई कायम राख्दै व्यापार व्यवसाय सञ्चालन तथा सर्वसाधारणको हिँडुलमा सहजीकरण गराइएको थियो। काठमाडौँ उपत्यका सहित जोखिम कम भएका क्षेत्रमा जोरबिजोर प्रणाली लागू गरेर सवारी सञ्चालन गर्न दिइएको छ। निजी गाडीको हकमा चालक बाहेक 2 जना मात्रै सवार हुन पाउने व्यवस्था गरेको छ। मोटरसाइकल लगायत 2 पाङ्ग्रे सवारी साधनमा चालक मात्र यात्रा गर्न पाउनुपर्ने सरकारको निर्देशन छ। त्यसैगरी पास भएकालाई पनि अहिले जोर र बिजोर नियम भन्दै अवरोध गरिएको छ। यस्ता केही निर्णय सच्याउन सर्वसाधारणले सरकारलाई आग्रह गरेका छन्। यो बाइककोमा चाहिँ अहिले 1 जना भन्दा बढी चाहिँ हिँड्नु नहुने भन्ने चाहिँ अलिकति ठिक छैन जस्तो लाग्छ, किनभने आफ्नै परिवारसँग यताउता काममा हिँड्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ त्यसलाई अलिकति सुधार गर्दा राम्रो हुन्छ। अरू गाडीमा त अब सरकारले गर्नुभएको छ त्यो पनि ठिकै हो। अब त यस्तै हो, अब त राम्रै छ। जोडबिजोड ठिकै हो, राम्रै हो। 2 पाङ्ग्रे सवारीमा चाहिँ भएन। 2 जना एउटै फ्यामिली बुढाबुढी भनौँ न, अब कोही अब उस हुँदा पनि अब सँगै हिँड्न नपाउने त्यो चाहिँ अलिक नराम्रै हो जस्तो लाग्छ। तर सुरक्षा निकाय भने नागरिकको गुनासो सुन्न तयार छैन। त्यसो त सरकारले गरेको निर्णय कार्यान्वयन गराउने जिम्मेवारी पाएको सुरक्षा निकायले आफै नियम परिवर्तन गर्न पनि मिल्दैन। त्यसैले सरकारले गरेको निर्णय पालना गर्नु सुरक्षा निकाय र नागरिक दुवैको कर्तव्य भएको महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख भीम ढकालको भनाइ छ। र सरकारबाट भएको निर्णयलाई हामी प्रभावकारी रूपमा कार्यान्वयन गर्छौं र साथसाथै नागरिकबाट चाहिँ जुन समस्या आउन सक्छ, नागरिकको गुनासोको कुराहरू हुन्छन्, त्यसलाई पनि हामी विगतमा पनि हेरिआएका छौं। मोटरसाइकलमा पनि जो 2 जनाको कुरा छ, जेनरली अब फरक मान्छे पनि 2 जना चढ्न सक्छन् हैन। विभिन्न ठाउँमा चाहिँ घुम्न जाने, विभिन्न चाहिँ सहयोग गर्ने आदि इत्यादि पनि हुन सक्छ नि त। तर परिवारभित्रकै या चाहिँ कोही जरुरी समस्या भएर 2 पाङ्ग्रेमा चढेको छ, त्यो समस्यालाई चाहिँ हामी सुनवाई गर्छौं। त्यो फिल्डमै देखिने समस्या हो, त्यो बुझेर हामीले हल गर्छौं। नागरिकको हितको लागि हामीले चाहिँ सहयोग गर्छौं, सहजीकरण गर्छौं। सरकारले 3 चरणमा लकडाउन खुकुलो पार्ने निर्णय गरेको छ। पहिलो चरण गत बिहीबारबाट 21 दिन लागू हुनेछ। त्यसको स्थिति हेरेर 15 दिनसम्म दोस्रो चरण कार्यान्वयन गरिनेछ। त्यसपछि तेस्रो चरण पनि थप 15 दिन लागू हुनेछ। 3 चरण पूरा भएपछि मात्र सरकारले कोरोना संक्रमणको स्थिति विश्लेषण गरी सबै सेवा तथा व्यवसाय खुल्ला गर्नेछ। क्यामेरामा सुमन निरौलाको साथमा रितासमा मुखिया, काठमाडौँ।
एमसीसी परियोजनाबारे छलफल गर्न बस्ने बनेको नेकपा सचिवालयको बैठक स्थगित गरिएको छ। बैठकमा एमसीसी कार्यदलका सदस्यद्वय भीम रावल र प्रदीप गेवालीका साथै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई पनि आमन्त्रित सदस्यको रूपमा बोलाइएको थियो। यसअघिको बैठकमा भीम रावल, प्रदीप गेवाली र खतिवड़ालाई बोलाएर एमसीसी बारे नेकपाले छलफल गरेको थियो। आजको बैठकबाट एमसीसी बारे टुङ्गो लगाउने विश्वास गरिए पनि अन्तिम समयमा स्थगित गरेपछि थप अन्यल बढेको छ। संसदको यसै अधिवेशनबाट एमसीसी पारित गर्ने कि नगर्ने भनेर टुङ्गो लगाउन नेकपामाथि दबाव छ। पार्टीभित्र एमसीसी पारित गर्न नहुने पक्ष हाबी छ। पार्टीले गठन गरेको कार्यदलले एमसीसी जस्ताको त्यस्तै पारित गर्न नहुने सुझाव दिएको छ। प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित भएको नेपालको संविधान दोस्रो संशोधन विधेयक राष्ट्रिय सभामा पुगेको छ। आज राष्ट्रिय सभामा उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भयो। को बैठकले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा-हाम्फेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुप्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका जिज्ञासामा उहाँले विधेयक प्रतिनिधि सभाबाट पारित भएसँगै नेपालका सबै राजनैतिक दलहरू राष्ट्रियताका सवालमा एक रहेको पुष्टि भएको उल्लेख गर्नुभयो। उहाँले संविधान संशोधनको विषय नेपालको आन्तरिक विषय भएको र यसमा छिमेकीले टिप्पणी नगर्दा राम्रो हुने बताउनुभयो। उहाँले अध्यावधिक नेपालको नक्सा अनुसार संविधानको अनुसूची 3 मा सच्याउने अभिप्रायले ल्याइएको संविधानको दोस्रो संशोधनलाई समर्थन गरिदिन आग्रह गर्नुभएको थियो। नेपालको अध्यावधिक राजनीतिक तथा प्रशासनिक नक्सा स्वीकृत गर्ने नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्रको अंकित नेपालको नक्सालाई वास्तविक सीमा अनुरूप मिलाउने अभिप्रायले मात्र नेपालको संविधानको दोस्रो संशोधन 2077 यस सदन समक्ष पेश भएको कुरालाई यहाँले समर्थन गरेर अगाडि बढ्नुभएको छ। त्यसअघि सो प्रस्तावमाथिको छलफलमा नेपाल कम्युनिस्ट पार्टी नेकपा डाक्टर बेदुराम भुसालले प्रस्तावको समर्थन गर्दै एकताबद्ध भएर विधेयक पारित गरी भूमि फिर्ता गर्न सिङ्गो देश एक भई लाग्नुपर्ने बताउनुभयो। 2015 मा जब भारत र नेपालको बीचमा लिपुलेख क्षेत्रलाई आफ्नो द्विपक्षीय व्यापारको केन्द्रबिन्दु बनाउने गरी जुन समझदारी र सम्झौता भयो, त्यसबेला नेपालमा व्यापक रूपले त्यसको विरुद्धमा आवाजहरू उठेका थिए। ठूलो मात्रामा ठूलो संख्यामा हस्ताक्षरहरू पनि भएका थिए। नेपाली कांग्रेसका जितेन्द्र नारायण देवले नेपालको सम्पूर्ण भूभागको नक्सा सार्वजनिक भएर सरकारले ल्याएको विधेयकको स्वागत गर्दै भूमि फिर्ता ल्याउनका लागि सबै लाग्न आग्रह गर्नुभयो। जसरी बंगलादेश र श्रीलङ्काले शान्त कूटनीतिको माध्यमद्वारा लामो समय लगाएर आफ्नो जल सीमालाई र थल सीमालाई, श्रीलङ्काले जल सीमालाई र बंगलादेशले थल सीमालाई जसरी सम्पन्न गर्यो, एउटा इज्जत साथ सम्मानजनक ढंगले आफ्नो भूमि प्राप्त गरिसक्यो, त्यो हिसाबले जानु अलि ठीक थियो कि भन्ने मेरो यो रेकर्ड गर्न खोजेको कुरा मात्रै हो। त्यस्तै आइतबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र भुइँयाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 टेबल गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक सोमबार 11 बजे बस्नेछ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विद्यालय तहका विद्यार्थीहरूले अब घरमै बसेर पढ्न पाउने भएका छन्। कोरोना भाइरस संक्रमणको जोखिमका कारण तत्काल विद्यालयमा विद्यार्थी उपस्थित गराएर पढाउने अवस्था छैन। सरकारले अब रेडियो, टेलिभिजन जस्ता माध्यमबाट पठन पाठन अघि बढाउने भएको छ। कोरोना संक्रमणले अवरोध नगरेको भए यतिबेला नयाँ शैक्षिक सत्र सुरु भएर पनि पहिलो त्रैमासिक परीक्षा भइसक्नु पर्ने थियो। तर नयाँ शैक्षिक वर्ष सुरु हुनु अघि नै कोरोनाको सम्भावित जोखिम बढ्यो र मुलुक नै लकडाउन गरियो। पछिल्ला दिनमा संक्रमण बढिरहेको छ, जसका कारण विद्यालयमा विद्यार्थी उपस्थित गराएर पठन पाठन अघि बढाउन सक्ने अवस्था छैन। यसलाई मध्यनजर गर्दै सरकारले असार 1 गतेदेखि रेडियो र टिभीबाट पढाउन सुरु गर्ने भएको छ।
एफएम, टिभी र इन्टरनेट सेवा प्रदायक कम्पनीहरू मार्फत सरकारले विद्यार्थीहरूलाई पढाउने योजना बनाएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले रेडियो र टिभीबाट पढाउने योजना बनाएको हो। योजना अनुसार टेलिभिजनमा कक्षा 1 देखि कक्षा 8 सम्मको पढाइ असार 1 गतेदेखि नै सुरु हुनेछ। असार 1 गतेदेखि असार 31 गतेसम्म विषयगत पाठहरू नेपाल टेलिभिजनको एनटिभी प्लसबाट प्रसारण हुनेछ। यस्तै 9 र 10 को विषयगत पाठहरू भने डिस होम, नेट टिभी, म्याक्स टिभीको स्कुल एजुकेसन च्यानलबाट प्रसारण हुनेछ। यसका लागि 8 कक्षासम्मकालाई हुने एउटा पुस्तक बनाएर डिजिटल कपी तयार पारिएको छ। 3 कक्षासम्मको डिजिटल कपी वेबसाइटमा राखिसकिएको छ। 4 देखि 8 कक्षासम्मको पनि राख्ने तयारी भइरहेको छ। स्थानीय तहहरूले पनि 3 कक्षासम्मको सामग्री घर-घरमा वितरण गर्न थालेका छन्। त्यसैगरी विद्यार्थीहरूलाई पढाउन स्थानीय तहहरूले स्थानीय एफएमको पनि प्रयोग गरिरहेको छ। लकडाउनकै बीचमा कतिपय विद्यालयहरूले इन्टरनेट प्रविधि प्रयोग गरी विद्यार्थीहरूलाई पढाइरहेका छन्। कतिपय विद्यालयले भने लकडाउन अवधिमै अनलाइन शिक्षाको सुरुवात गरेका थिए, तर त्यसले सबै विद्यार्थीलाई समेट्न सकेको थिएन। सरकारले भर्चुअल शिक्षाको अवधारणा अघि सारे पनि त्यो सफल हुन सकेन। लकडाउनका कारण प्रत्यक्ष शिक्षा क्षेत्र पनि प्रभावित छ। नेपालमा पनि एसईई देखि स्नातकोत्तरसम्मका परीक्षा स्थगित छन्। भलै एसईई को परीक्षा भने यस वर्षका लागि रद्द नै गरिएको छ। कोरोनाका कारण शिक्षा क्षेत्रमा परेको नकारात्मक प्रभावलाई कसरी न्यूनीकरण गर्ने भन्दै नेपाल विद्यार्थी संघ नेविसंघले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई 16 बुँदे ज्ञापन पत्र बुझाएको छ। कोरोना भाइरसको महामारीको कारण शिक्षा क्षेत्रमा परेको नकारात्मक प्रभावलाई कम गर्न र यसबाट उत्पन्न चुनौतीको सामना गर्न ठोस कार्य योजना बनाई अघि बढ्न ध्यानाकर्षण गर्दै आइतबार शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई ज्ञापन पत्र बुझाइएको नेविसंघका अध्यक्ष राजीव ढुङ्गानाले जानकारी दिनुभयो। नेवी संघले सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार विकास र शैक्षिक गुणस्तरको दायित्व राज्यको भएकोले बजेट वक्तव्यको 166 नम्बर बुँदामा रहेको व्यवस्था खारेज गर्न माग गरेको छ। त्यस्तै राष्ट्रपति शैक्षिक सुधार लगायत कार्यक्रमहरू शिक्षामा दलीय राजनीतिलाई प्रश्रय दिन ल्याइएको भन्दै खारेज गर्न माग गरेको छ। प्राय सबै मुद्दाहरू अत्यन्तै जायज छन्। यसमध्ये आधा अवधि हामीहरूले कार्यान्वयनको प्रक्रियामा लगि पनि सकेका छौँ र बाँकी रहेका कुरा हामी गम्भीरतापूर्वक छलफल गरेर नेविसंघले उठाएका मुद्दाहरू हामी पुरा गर्छौँ। जायज मुद्दा छन्, हामी पुरा गर्छौँ भन्नुभएको छ। नेविसंघले वैकल्पिक सिकाइ प्रणाली निर्देशिका 2077 मा भएको व्यवस्था अस्पष्ट रहेको भन्दै मन्त्रालयको स्पष्ट धारणा आवश्यक रहेको औल्याएको छ। त्यसैगरी सबै विद्यालय तथा शैक्षिक संस्थाहरू नखुल्लुन्जेल कुनै पनि प्रकारको शुल्क लिने कार्य बन्द गर्नुपर्ने माग गरेको छ। पुस्तकमा लगाइएको 10% कर व्यवस्था खारेज गर्न माग गरेको छ। त्यस्तै एसईई को आन्तरिक मूल्याङ्कन पद्धति व्यवस्थित र प्रभावकारी बनाउँदै कक्षा 11 को परीक्षालाई पनि आन्तरिक मूल्याङ्कन पद्धतिबाट टुङ्गो लगाउन सुझाव दिएको छ। कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षाको मान्यता दिनुपर्ने लगायत बुँदाहरू ज्ञापन पत्रमा उल्लेख गरिएको छ। मानिसका आफ्नै समस्या हुन्छन्, कसैको ठुलो समस्या त कसैको सानो, तर जसलाई समस्या पर्छ उसलाई आफ्नो समस्या ठुलो लाग्छ। यस्तै भएको छ सर्लाहीका राधा कोइरालालाई। बिरामी श्रीमान पाल्दै आएकी राधाको छोरा पनि जटिल रोगको शिकार भएपछि उपचार गर्न नै नसक्ने अवस्थामा पुगेकी छिन्। हुन् सर्लाहीकी राधा देवी कोइराला। अहिले उनी काठमाडौँको चाबाहिलमा बस्दै आएकी छिन्। अहिले के अरे सेकेन्ड इयर हो, इन्जिनियर पढ्दैछ। त्यो उसको बाबाको 62-63 घाइतेको कार्ड देखाएपछि अनि यस्तै लाइब्रेरीहरू चाहिँ तिर्नुपर्छ, नभएदेखि मङ्गलबजार भन्दा अलि उता हो। 2062-63 सालको जनआन्दोलनमा आफ्नो श्रीमान घाइते भए। घाइते श्रीमानलाई औषधि उपचारको खर्च पुर्याउन धौधौ परेको राधालाई अर्को वज्रपात आइलाग्यो। 22 वर्षका छोरा मनोजलाई प्यारालाइसिस भयो। गत कार्तिकदेखि बुढेसकालको सहारा ठानेको छोरा पनि बिरामी। श्रीमान आन्दोलनमा घाइते भएपछि दीर्घरोगी। जसोतसो फुटपाथमा बसेर कपडा व्यापार गर्दै आएकी राधालाई अहिले त्यही व्यापारले पनि ठगेको छ, अनि भाग्यले पनि। बिरामी छोरा अस्पतालको बेडमा छन्, तर उपचारका लागि पैसा नहुँदा जे उपचार गर्नुपर्ने हो त्यो हुन सकेको छैन। त्यो जुन हजुरको यो प्रणामी समाजले ल्याइदिनु भयो 25,000, अनि 25,000मा कहिले ब्लड, कहिले बायोप्सीको, कहिले रगत झिकेको झिके गरेर त्यो 25,000 रुपियाँमा 20,000 चाहिँ उपचारै गरेर यता बाहिरको उनीहरूको खर्च भन्दा बाहिरकैले नै उपचार गरी मैले।
छोराको शरीरको दाहिने भाग चल्दैन, औषधि उपचार गर्ने पैसा छैन। विभिन्न सङ्घ संस्थाले गरेको सहयोगमा छोराको स्वास्थ्य बाँकी छ, तर अब कसरी बचाउने भन्ने चिन्ताले सताउन थालेको छ। पैसा नभएकै कारण अस्पतालबाट छोरालाई निको हुँदैन, डिस्चार्ज गर्नुपर्ने अवस्था आएको छ। लामो समय औषधि खानुपर्छ, अनि अब 2 महिना 2 हप्तामा आउनु, तिम्रो यो पाकिरहेन, पिप्नै आइरहेको छ। अब तिमी घरमा गएर फ्रेस हौ, तिमीलाई अब खानेकुराबाट पेल, अनि तिमीलाई बिस्तारै ठिक हुन्छ, हड्डीको घाउ हो, भएन भने फेरि अपरेसन गर्नुपर्छ भन्नुभएको छ। श्रीमान पनि बिरामी, जेठा छोरा पनि बिरामी। कोठा भाडामा लिएर काठमाडौँको चावा हिलमा बस्दै आएकी राधालाई 12 कक्षामा पढ्दै गरेको कान्छो छोराको भविष्यको पनि चिन्ता छ। समयमा कोठा भाडा तिर्न नसक्दा घरपेटीले दुःख दिइरहेको छ। घरपेटीले कोठामा बिजुली बत्ती काटिसकेको छ भने कोठा छोडेर जान दबाब दिइसकेको छ। महिना जति भइसक्यो हेर्नु है, अनि मम्मी कहिले आउने, हामीलाई बत्ती बाल्दिन्न, घरबेटीले बत्ती निभाइदेखि छे पानी दिन्न भनेर छोराले फोन गरिरहन्छ। बाबु हुँदै म आउँछु हस्पिटलबाट, अनि त्यहाँ कतै खोजेर सरौँला नि भने। राधा र उनको परिवार त प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता अनेकौं समस्यालाई पिरोलिएका नागरिक धेरै छन्। उनीहरूको पीडा कसले बुझिदिने? शिक्षा, स्वास्थ्य जस्ता आधारभूत मानिने आवश्यकताबाटै वञ्चित भएका नागरिकलाई सरकारले कहिले संरक्षण गर्छ? प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। नवलपरासी पश्चिमको प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माको सवारी दुर्घटनामा मृत्यु भएको छ। दुर्घटनामा गाउँपालिकाका सवारी चालक प्रतापपुर गाउँपालिका 5 का हरिलाल राजपुर घाइते भएका हुन्। गाउँपालिकाको लु 1J370 नम्बरको सवारी अनियन्त्रित भएर पल्टदा गम्भीर घाइते भएका शर्माको उपचारका लागि चिसापानी सामुदायिक अस्पताल चौपत्ता ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। जिल्लास्थित विपद व्यवस्थापन समितिको बैठकमा सहभागी हुन सदरमुकाम जाने क्रममा बर्दघाट त्रिवेणी सडक खण्डको लक्ष्मीपुरमा दुर्घटना भएको हो। 51 वर्षीय शर्मा स्थानीय निर्वाचनमा नेपाली कांग्रेसबाट गाउँपालिका अध्यक्षमा निर्वाचित भएका थिए। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङमा पहिरोले घर पुरिँदा बेपत्ता भएका मध्ये 8 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतका सूचना अधिकारी प्रहरी निरीक्षक बुद्धि प्रसाद सुवेदीका अनुसार शनिबार राति 52 वर्षीय मीनकुमारी थापा र उनकी नातिनी 8 वर्षीय बेबीसा थापाको शव भेटिएको थियो भने आइतबार बिहान थप 6 जनाको शव भेटिएको हो। आज बिहान फेला परेकाहरूमा 32 वर्षीय कमला विक तथा उनकी छोरी 8 वर्षीय प्रविशा विक, 30 वर्षीय दीपा थापा, 52 वर्षीय तुलबहादुर थापा, 14 वर्षीय सम्राट थापा र 17 वर्षीय विवेक थापा रहेका छन्। घरसँगै पुरिएका 16 वर्षीय जेनिस विक भने अझैसम्म पनि फेला परेका छैनन्। बेपत्ताहरूको खोजीका लागि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयवासीहरूले पहिरो गए लगत्तैबाट उद्धारको काम सुरु गरेका थिए। रातिमा उद्धार गर्न कठिन भएपछि आज बिहानबाट उद्धार कार्य सुचारू भएको थियो। घर रहेको स्थान नै नचिनिने गरी पहिरोले लगेका कारण बेपत्ता भएकाको खोजीका लागि पहिरो स्थानको धेरै भागमा कोदाली र गैँतीले खन्नु परेको थियो। भीषण वर्षापछि घरहरू रहेको ठाउँभन्दा झन्डै 300 मिटर माथिको वन क्षेत्रबाट पहिरो आएको थियो। प्रतिनिधि सभाको बैठकले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साविकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 लाई सर्वसम्मतिले पारित गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले आइतबारको बैठकमा सो विधेयक निर्णयार्थ प्रस्तुत गर्नु भएको थियो। यसअघि कानून, न्याय तथा संसदीय मन्त्री डाक्टर शिवमाया तुम्बा हम्फेले विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नु भएको थियो। केही समयअघि सरकारको सिफारिस वैधानिक परिषद र राजनैतिक दल सम्बन्धी नयाँ व्यवस्था कायम गर्न राष्ट्रपतिलाई अध्यादेश जारी भएको थियो। सरकारले जारी गरेको केही समयभित्रै उक्त अध्यादेश फिर्ता लिने निर्णय गरेपछि साविककै कानून कायम राख्न सो विधेयक ल्याइएको हो। बैठकमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा नेरौलाले समितिको वार्षिक प्रतिवेदन 2077 सदन समक्ष पेश गर्नु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी असार 4 गते दिउँसो 1 बजे बोलाइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद मातृका प्रसाद यादवले धनुषामा हिरासतमा रहेका व्यक्तिको मृत्युका सम्बन्धमा छानबिनको माग गर्नुभएको छ।
प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा उहाँले उक्त घटनामा पीडितका परिवारले झुन्ड्याएर मारेको बताइएको उल्लेख गर्दै छानबिन हुनुपर्ने बताउनु भएको हो। धनुषाको सबैला नगरपालिकामा ट्र्याक्टर दुर्घटनापछि पक्राउ परेका चालकको जेठ 27 गते हिरासतमै शौचालयमा झुन्डिएको अवस्थामा शव फेला परेको थियो। रुकुम घटनाबारे छानबिन गर्न गठन भएको संसदीय समितिलाई धनुषाको उक्त घटनाको छानबिन गर्न जिम्मा दिनुपर्ने उहाँको भनाइ छ। सांसद यादवले 2 नम्बर प्रदेशमा कोरोना नियन्त्रणमा समस्या भइरहेकामा पनि बताउनु भयो। त्यो दलित समुदायको मान्छे भएर दलितहरू त्यहाँ आन्दोलन गरिराख्नु भएको छ सबै। त्यसैले चाहिँ अस्ति नै हाउसबाट एउटा जुन समिति बनेको छ, सभामुखले उहाँहरूलाई नै त्यही समितिलाई चाहिँ आदेश गर्दा राम्रो हुन्छ। जहाँबाट भए पनि छानबिन होस् र दोषीहरूमाथि कारबाही होस् भन्ने मेरो जोरदार माग छ। बैठकमा सांसद राजेन्द्र कुमार केसीले प्रतिपक्षीहरूले राम्रा काममा सदैव सरकारलाई सहयोग गरिरहेको स्पष्ट पार्दै काठमाडौँ लगायत सहरमा केही दिनदेखि भइरहेको युवाको आन्दोलनलाई प्रतिपक्षीले उचालेको भन्ने हल्ला निराधार भएको बताउनुभयो। यो सरकारको नैतिकता कहाँ छ? अझ प्रतिपक्षले सहयोग गरेर प्रतिपक्ष चाहिँ अहिष्णु भयो भनेर भन्नुहुन्छ सभामुख महोदय। लोकलाज त राखिदिनुहोस् प्रधानमन्त्रीज्यू। कमसेकम एउटा व्यवस्थित र एउटा लोकतान्त्रिक प्रतिपक्षले गर्नु व्यवहार गर्यो कि गरेर म भन्न चाहन्छु। सांसद प्रभु शाहले किसानले अहिले मल खाद नपाएको कृषि सामग्री कम्पनीबाट हुने बिक्री वितरणमा पनि फन्सन हुने गरेको जनाउँदै क्वारेन्टिनमा बसेकालाई पीसीआर परीक्षण छिटो हुने व्यवस्था मिलाउन माग गर्नुभएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामअघि प्रमुख समाचार। प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भएको नक्सा सम्बन्धी विधेयक राष्ट्रिय सभामा भूमि फिर्ता ल्याउन कूटनीतिक चातुर्यता देखाउन वैज्ञहरूको सुझाव। कोरोनाका कारण मृत्यु हुनेको संख्या 19 पुग्यो। थप 425 जनामा संक्रमण, 974 जना उपचारपछि निको। अब निजी अस्पतालले पनि कोरोना परीक्षण गर्न पाउने। फागुन मसान्तभित्र सम्पन्न गर्नुपर्ने नेपाली कांग्रेसको महाधिवेशन अन्यलमा लकडाउनका कारण सबै प्रक्रिया ठप्प। नेभी संघको अधिवेशन पनि अनिश्चित। भोलिदेखि रेडियो, टेलिभिजन र अनलाइन मार्फत विद्यालय तहमा पढाउन सुरु गरिने। बन्दाबन्दीले शिक्षा क्षेत्रमा परेको प्रभाव न्यूनीकरण गर्न सरकारलाई चौतर्फी दबाव। कोरोनाको महामारी र विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीका कारण नेपालमा स्वदेशी तथा विदेशी लगानीमा गिरावट। विकास र समृद्धिमा गम्भीर धक्का लाग्ने निश्चय। केही चलचित्रमा उत्कृष्ट भूमिका निर्वाह गरेका बलिउड अभिनेता सुशान्त राजपूतद्वारा आत्महत्या गरेको पुष्टि। झुन्डिएको अवस्थामा आफ्नै कोठामा मृत्यु भयो। र अखिल नेपाल फुटबल संघको बैठक भोलि बस्ने 3वटा एजेन्डामा छलफल गर्ने तयारी। केन्द्र र जिल्लामा देखिएको विवाद समाधान प्राथमिकता। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। प्रतिनिधि सभाको बैठकले आर्थिक विधेयक 2077, राष्ट्र ऋण उठाउने विधेयक 2077 र ऋण तथा जमानत 24औं संशोधन विधेयक बहुमतले पारित गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले आइतबारको बैठकमा सदन समक्ष ती विधेयक निर्णयार्थ प्रस्तुत गर्नु भएको थियो। यसअघि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ती विधेयक पारित गरियोस् भनी अलग अलग प्रस्ताव प्रस्तुत गर्नु भएको थियो। आर्थिक विधेयकमाथि सांसदद्वय प्रेम सुवाल र दिव्यराज भण्डारीले संशोधन प्रस्ताव पेश गर्नु भएको थियो भने राष्ट्र ऋण उठाउने विधेयक 2077 का सम्बन्धमा डाक्टर मिनेन्द्र रिजाल र सुवालले संशोधन राख्नु भएको थियो। सांसदहरूले विद्युतीय सवारी साधन आयातमा लगाइएको भन्सार शुल्क हटाउन सरकारसँग माग गर्दै पेट्रोल र डिजेलमा अतिरिक्त कर किन लगाइयो भनी
प्रश्न गरेका थिए। सांसदहरूको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर खतिवड़ाले भन्सारका दर अन्तर्राष्ट्रिय व्यापारको सिद्धान्तबाट निर्देशित रहेको बताउनुभयो। आयकरको दर आर्थिक सिद्धान्त र प्रणालीका आधारमा तय गरिएको उहाँको भनाइ थियो। एउटा करदाताको एउटा आफ्नै ट्याक्स पेयर नम्बर होस्, जसको कारणबाट मैले समग्र क्षेत्रमा कति कर तिरेँ, व्यापार गरेको कर कति तिरेँ, आएको कर कति तिरेँ, अथवा म व्यापारी अरू व्यवसाय पनि गर्छु भने त्यो कति गर्ने, त्यसको हामीले तयारी गरिरहेका छौँ। अलिकति यो कम्प्लिकेटेड जटिल पनि विषय भएको हुनाले अहिले नै बजेटमा यसलाई अघि बढाउने भनेर भनिएन, तर आन्तरिक गृह कार्य यसमा सरकार अघि बढिरहेको छ। सरकार जमानत बसेर उपलब्ध गराएको ऋण भनेको वायु सेवा खरिद गर्दाको मात्रै भएको उल्लेख गर्दै उहाँले सार्वजनिक वित्त व्यवस्थापन पारदर्शी भएकोले दात्री समुदायबाट विश्वास कायम गर्न सफल भएको बताउनुभयो। कोरोनाको जोखिम तथा लकडाउन र अन्य कारणले अहिले वैदेशिक लगानी र स्वदेशी लगानी समेत खुम्चन पुगेको छ। त्यति मात्र होइन, अन्य अवस्थामा पनि नेपालभन्दा पछि आर्थिक उदारीकरणमा गएका मुलुकले धेरै लगानी आकर्षण गरिसकेको भए पनि नेपालमा त्यस्तो हुन सकेको छैन। विभागले नेपालमा लकडाउन सुरु भएको दिन अर्थात् गत चैत्र 11 गते यता 1 अर्ब 4 करोड 50 लाख रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको जनाएको थियो। लकडाउनको 3 महिनाको अवधिमा सबैभन्दा बढी लगानी प्रतिबद्धता भने पर्यटन क्षेत्रमा आएको छ। विभागका अनुसार गत फागुन 1 गतेदेखि चैत्र 4 गतेसम्म नेपालको पर्यटन क्षेत्रमा 45 करोड रुपैयाँको लगानी प्रतिबद्धता आएको जनाएको छ। आर्थिक वर्ष 2077-78 को बजेटमै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लगानी बोर्ड मार्फत 14 खर्ब 35 अर्ब रुपैयाँको लगानी प्रतिबद्धता आएको जनाएका छन्। यसैगरी 1 खर्ब 55 अर्ब रुपैयाँको प्रत्यक्ष विदेशी लगानी स्वीकृत भएको अर्थमन्त्री डाक्टर खतिवड़ाको भनाइ छ। चालू आर्थिक वर्षमा लगानी बोर्ड मार्फत 14 खर्ब 35 अर्बको लगानी प्रतिबद्धता प्राप्त भएको छ भने रु 1 खर्ब 55 अर्बको प्रत्यक्ष विदेशी लगानी स्वीकृत भएको छ। उद्योग विभाग मार्फत रु 29 अर्ब 82 करोडको लगानी स्वीकृत भएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले आर्थिक वर्ष 2076-77 को आर्थिक सर्वेक्षणमा समेत गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षको फागुनसम्म वैदेशिक लगानी प्रतिबद्धतामा 165% वृद्धि हुँदै 29 अर्ब 67 करोड रुपैयाँ पुगेको बताएका थिए। पछिल्लो समय अर्थात् लकडाउन अवधिभर विभिन्न 15वटा परियोजनामा 1 अर्ब रुपैयाँको लगानी प्रतिबद्धता आएको थियो। गत आर्थिक वर्षको आँकडा अनुसार उक्त अवधिमा 95 करोड बराबरको मात्रै वैदेशिक लगानी प्रतिबद्धता आएको थियो। लकडाउन अवधिभर स्वदेशी लगानीमा पनि 29 अर्ब 82 करोड रुपैयाँको लगानी प्रतिबद्धता आएको बजेटमा उल्लेख छ। विभागको तथ्याङ्क अनुसार गत फागुन 1 गतेदेखि चैत्र 7 गतेसम्म विभिन्न 37वटा उद्योग मार्फत उक्त स्वदेशी लगानी प्रतिबद्धता आएको जनाएको छ। गत वर्षको सोही अवधिको आँकडा हेर्दा 1 खर्ब 7 अर्ब बराबरको स्वदेशी लगानी प्रतिबद्धता आएको थियो। कोरोनाको जोखिम भन्दा अघि पनि प्रत्यक्ष विदेशी लगानी खासै नेपालमा आउन सकेको थिएन। नेपाल भन्दा पछि आर्थिक उदारीकरणमा गएका मुलुकले धेरै लगानी आकर्षण गरिसकेको भए तापनि नेपालमा त्यस्तो हुन सकेको छैन। अघिल्लो पटक संविधान जारी भएर देश राजनैतिक स्थायित्वमा गएपछि 2 वर्ष अगाडि लगानी सम्मेलनको आयोजना गरिएको थियो। त्यसैले सम्मेलनको हिसाबले यो तेस्रो सम्मेलन समेत गरिसके पनि अहिलेसम्म खासै लगानी भने आएको पाइएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। केही चलचित्रमा उत्कृष्ट भूमिका निर्वाह गरेका बलिउड अभिनेता सुशान्त सिंह राजपूतले आत्महत्या गरेका छन्। पछिल्लो 6 महिनादेखि डिप्रेसनमा रहेका सुशान्तले आफ्नै निवासमा आत्महत्या गरेका हुन्। अभिनेता सुशान्त सिंह राजपूतले आत्महत्या गरेका छन्। बान्द्रा स्थित आफ्नै घरमा उनको शव भेटिएको छ। आत्महत्याको पुष्टि प्रहरीले गरिसके पनि कारण भने खुलेको छैन। सुशान्तको घरमा काम गर्ने व्यक्तिले बान्द्रा प्रहरी स्टेशनमा घटनाको जानकारी दिएका थिए। सुशान्त अहिले बलिउडका चर्चित नायक थिए। उनले MS धोनी द अनटोल्ड स्टोरीबाट चर्चा कमाएका थिए। कोही पोचेबाट बलिउडमा डेब्यू गरेका सुशान्त अभिनीत केदारनाथ, छिछोरे, शुद्ध देशी रोमान्स, सोनो चिडैया लगायतका फिल्म प्रदर्शनमा आएका छन्। कोही पोचेका लागि उनलाई सर्वश्रेष्ठ पुरुष डेब्यूको फिल्म फेयर पुरस्कारको लागि मनोनयन गरिएको थियो।
त्यसैगरी भारतका सफल क्रिकेट खेलाडी सन् 2000 को सुरुवातमा उनको परिवार दिल्लीमा बसेको थियो। राजपूतले पटनाको सेन्ट करेन हाई स्कुल र नयाँ दिल्लीको कुलाची हंसराज मोडल स्कुलमा पढेका थिए। सुशान्तका 4 दिदी बहिनी छन्। तीमध्ये एक मितु राज्य स्तरकी क्रिकेट खेलाडी हुन्। सुशान्तले ब्याकअप डान्सरको रूपमा आफ्नो करियर सुरु गरेका थिए। टिभीमा उनको पहिलो सिरियल बालाजी टेलिफिल्म्सको किस देश में सही मेरा दिल थियो। त्यसपछि पवित्र रिश्ता सिरियल मार्फत उनले चर्चा पाए। उनी डान्स रियालिटी शो जरा नाच के दिखा र झलक दिखलाजामा पनि देखिएका थिए। बलिउड अभिनेता सुशान्त राजपूत प्रति हाम्रो पनि श्रद्धा सुमन। हामी संस्कृति हौ भन्ने नारासहित स्पेनमा बुल फाइटिङ अर्थात् साँडे जुधाउने परम्पराको रक्षा गर्न प्रदर्शनकारीहरूले माग गरेका छन्। बुल फाइटमा क्षेत्रलाई सरकारले आर्थिक तथा अन्य सहयोग गर्नुपर्ने भन्दै शनिबार साँडेसँग जुझ्ने व्यक्ति, मेलाका आयोजक र व्यवस्थापक तथा यस परम्पराका समर्थकले देशभर आन्दोलन गरेका हुन्। झण्डै 3 लाख नागरिकमा कोरोना संक्रमण र करिब 28,000 को मृत्यु भइसकेको स्पेनमा अहिले लकडाउन खुकुलो बनाइएको छ। यही मौकामा प्रदर्शनकारीले बुल फाइटिङलाई निरन्तरता दिनुपर्ने माग गर्दै सडकमा उत्रिएका हुन्। कोरोना भाइरस महामारीका कारण बुल फाइटिङको सिजन रोकिएकाले सरकारले सहयोग गर्नुपर्ने माग आन्दोलनकारीको छ। मास्क लगाएका सयौं मानिसहरूले मार्च पास गर्दै साँडेको चिन्ह अंकित स्पेनिस झण्डा र यस परम्पराको समर्थनमा ब्यानरहरू बोकेका थिए। अर्कोतिर साँडेलाई निर्मम रूपमा भालाले हानिने भएकाले पशु अधिकारवादीहरूले यस्तो जात्रा रोक्नुपर्ने माग गर्दै आएका छन्। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको बैठक भोलि बस्ने भएको छ। कार्य समिति बैठक सम्पन्न भएको 2 साता पनि नबित्दै एन्फाले आपतकालीन बैठक आह्वान गरेको हो। बैठकका लागि 4 एजेन्डा तय गरिएको छ। एन्फाको मानार्थ अध्यक्षको विषय कोरोना राहत, भक्तपुर जिल्ला फुटबल संघको विषय प्राथमिकतामा छन् भने अन्य विषयलाई विविधमा राखिएको छ। एन्फाको मानार्थ अध्यक्षमा टाँसी घलेलाई पुनः नियुक्त गर्ने तयारी गरिएको छ। आन्तरिक विवाद बढ्दै गएपछि वर्तमान कार्य समितिले घलेको मानार्थ पद खारेज गरिदिएको थियो। यस्तै बैठकले भक्तपुर जिल्ला फुटबल संघको विषयमा समेत आवश्यक निर्णय गर्ने तयारी गरेको छ। वर्तमान नेतृत्व विरुद्धका क्रियाकलापमा संलग्न भएको आरोपमा एन्फाले भक्तपुर जिल्ला फुटबल संघलाई स्पष्टीकरण समेत सोधेको थियो। त्यही आधारमा बैठकले भक्तपुर जिल्ला फुटबल संघमाथि कार्यवाही गर्ने सम्बन्धमा औपचारिक निर्णय सम्भावना रहेको छ। बैठकले गरेको निर्णय तत्काल कार्य समिति सदस्यलाई जानकारी गराउनु पर्ने र निर्णय कार्य समिति बैठकबाट पास गराउनु पर्ने प्रावधान रहेको छ। तर बैठक ललितपुर स्थित एन्फा कम्प्लेक्स 7 बाटोमा दिउँसो 1 बजे बस्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भएको नक्सा सम्बन्धी विधेयक राष्ट्रिय सभामा भूमि फिर्ता ल्याउन कूटनीतिक चातुर्यता देखाउन विज्ञहरूको सुझाव। कोरोनाका कारण मृत्यु हुनेको संख्या 19 पुग्यो। थप 425 जनामा संक्रमण, 974 जना उपचारपछि निको। अब निजी अस्पतालले पनि कोरोना परीक्षण गर्न पाउने। फागुन मसान्तभित्र सम्पन्न गर्नुपर्ने नेपाली कांग्रेसको महाधिवेशन अन्यलमा लकडाउनका कारण सबै प्रक्रिया ठप्प, नेविसनको अधिवेशन पनि अनिश्चित। भोलिदेखि रेडियो, टेलिभिजन र अनलाइन मार्फत विद्यालय तहमा पढाउन सुरु गरिने। बन्दाबन्दीले शिक्षा क्षेत्रमा परेको प्रभाव न्यूनीकरण गर्न सरकारलाई चौतर्फी दबाव। कोरोनाको महामारी र विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीका कारण नेपालमा स्वदेशी तथा विदेशी लगानीमा गिरावट, विकास र समृद्धिमा गम्भीर धक्का लाग्ने निश्चय। केही चलचित्रमा उत्कृष्ट भूमिका निर्वाह गरेका बलिउड अभिनेता सुशान्त राजपूतद्वारा आत्महत्या गरेको पुष्टि। झुन्डिएको अवस्थामा आफ्नै कोठामा मृत्यु भयो।
र अखिल नेपाल फुटबल संघको बैठक भोलि बस्ने 3वटा एजेन्डामा छलफल गर्ने तयारी। केन्द्र र जिल्लामा देखिएको विवाद समाधान प्राथमिकतामा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।